चाहिँ कम्पाइल गरिदिन्छ है, कन्भर्जन गरिराख्नु पर्दैन। त्यस कारणले इट्स गुड। अनि ग्राफिक बनाउनको लागि हैन, ग्राफ्सहरू देखाउनको लागि अब धेरै उसमा काम लाग्छ। त्यस कारणले हामी सिमुलेसन पनि केही अब चाहिँ हामीले गर्ने हार्डवेयर सिमुलेसनहरू पनि यसबाट गर्न सकिन्छ कि हामीले पढ्ने डेटा कम्युनिकेसनको ट्रान्समिटरको सिमुलेसन हैन, इन्कोडर डिकोडरहरू बनाउन, मोडुलेटरहरू बनाउन सकिन्छ यसमा है। नेटवर्कको एनालाइसिस गर्नलाई पनि एकदम चाहिँ राम्रो हुन्छ म्याटल्याब। त्यस कारणले जस्ट ट्राई टु इन्स्टल म्याटल्याब, सकिन्छ लेटेस्ट भर्जनतिरै जाऊ। अनि यो ल्याब 1 बाट बिस्तारै चाहिँ कोही पनि चाहिँदैन, ल्याब 1 ले स्टेप 1 2 3 गर्दै गएको अगाडि पढ्दा हुन्छ। आएन भने हेल्प कमान्ड त्यहाँ सिन्ट्याक्स छ, हेल्प सिन्ट्याक्स, त्यही सिन्ट्याक्स युज गरेर गर्दा पनि सकिन्छ। एनिवे यो ल्याब 1 चाहिँ तिमीहरूले ओपन गरेर हेऱ्यो भने पुगिहाल्छ है। ओके, मैले एउटा मात्रै गरेँ। अनि तीनटै गरौँ, दुईटै गरौँ। सबै एउटा एउटा है त। प्लस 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 यु प्लस तिमीहरूले अरू पनि हेर्नुपर्छ। अर्को एउटा आज पढ्ने अब च्याप्टर 1 र च्याप्टर 4 5 लाई एकदम चाहिँ नभई नहुने चाहिँ यो डिसी नोट्स भनेर यहाँ पिडिएफ फाइल छ एउटा है। च्याप्टर 1 इभन च्याप्टर 2 3 लाई अब धेरै चिज चाहिँ काम लाग्छ। अब यो बुक चाहिँ अब तिमीहरूलाई बुकबाट एउटा चिज भयो, बुकबाट पढ्ने। अर्को चाहिँ यो पिडिएफबाट पढ्यो भने मैले धेरै चिजहरू चाहिँ एक्सप्लेन गर्छु र यो बुकबाट तिमीहरूले यो नोटबाट डिसी नोट्स भनेर डेटा कम्युनिकेसन नोट्सको पिडिएफ फाइल चाहिँ तिमीहरूले युज गर्दा हुन्छ है त। मैले पठाइदिएँ टपेन्द्र, सो यु जस्ट सेयर विथ अमङ योर फ्रेन्ड्स है त। हुन्छ सर। ओके, मेसेज सेन्ड भइसक्यो, सो यु हेभ द्याट फाइल। अनि ओके, अब डेटा कम्युनिकेसनको मैले जुन चाहिँ फरुजानको बुक भनेको थिएँ नि, दिस इज फरुजानको यति ठुलो बुक छ हेर त। यो बुक तिमीहरूसँग हुनु भएन भने नि मैले तिमीहरूलाई पछि दिने सेयर गर्ने स्लाइड्स अर्को बुक यहाँ छ। सो मेनी बुक्स, यो धेरै बुक्सहरू तिमीहरूले पढ्नुपर्ने हुन्छ तर सबै पढ्न सक्दैन। चाहिने बुकहरूको चाहिँ मैले कम्पाइलेसन बनाएको छु। यो फोल्डर पछि म आई विल सेयर अमङ यु है त। अहिले चाहिँ सेयर गर्दिनँ, अहिले एउटा मात्रै त्यही डिसी नोट्स बाट सुरु गर अनि ल्याबको लागि चाहिँ त्यसबाट हेर्दै गर है त। ठिक छ? ठिक छ सर। हजुर त कति कुन चाहिँ एडिसन हो बुकको? एडिसन? हजुर त्यो फरुजानको बुकको कुन चाहिँ एडिसन हो? यो 5th एडिसन होला सायद। अब तिमीहरूलाई चाहिँ मार्केटमा इन्डियन भर्जन हो कि है, यहाँ छ होला है। इन्डियन भर्जन हो, इन्डियन भर्जन, इन्डियन एडिसन हो। एनिवे इट्स अ भेरी बिग बुक, बिग भोल्युम छ कि यसको है। केही छैन, मैले दिने फोल्डरमा यो सबै चिज छ कि च्याप्टर वाइज स्लाइड्सहरू छ, यो म सेयर गर्छु। बुक किनिराख्नु पर्दैन अहिले है त। र यो मात्रै होइन, हामी धेरै बुकहरू चाहिँ हेर्छौँ, एउटै बुकबाट मात्रै पढेर पुग्दैन नि होइन र। तिम्रो एउटा चिज तिमीहरूलाई चाहिँ थाहा हुनुपर्छ, कुनै पनि बुक चाहिँ कुनै पनि टपिक्स ओरिएन्टेड हुन्छ कि कुनै पनि एउटा थेममा चाहिँ कन्सन्ट्रेट हुन्छ, फोकस। जनरल बुक पढ्ने हो भने त जनरल भइहाल्यो। त्यस कारणले र सबै च्याप्टरहरूमा उत्तिकै काम लाग्ने बुक एउटै बुक पढेर पाइँदैन। त्यस कारणले सेभरल बुक्सहरूको चाहिँ कम्पाइलेसन मैले फोल्डर बनाएको छु, त्यसबाट तिमीहरूलाई बिस्तारै पढाउँदै जान्छु त्यही मेटेरियलबाट। त्यही मेटेरियल म पछि सेयर गर्छु है त। अहिले कम्तीमा सेयर गरेका चिजहरूसँग चाहिँ युज हुनु पर्यो। ठिक छ? सर भन्नु के भन्दै हो? के भन्दै हो र सागरले? कसले के भन्दै? ओके, अब आज हाम्रो सेकेन्ड क्लास हो है।
हजुर सर Okay, then let's move on to the chapter 1 मा चाहिँ move हौँ है त। च्याप्टर 1 मा मुभ हुन अगाडि म अब त्यो डिसी नोटमा यो सबै एक्सप्लेन गरेको छ। म पहिला तिमीहरूलाई चाहिँ म केही आफ्नो वेबाट एक्सप्लेन गर्छु अनि तिमीहरूलाई त्यो डिसी नोट्सबाट देखाउने गर्छु। तर आज सायद अब एक पिरियडमा भ्याइदैन, तिमीहरूलाई म्यानेज गर भनेको म्यानेज गर्न सकेन जस्तो छ। कम्तीमा पनि 2 पिरियड त म्यानेज गर्नुपर्छ कि, पढाउँदै बिचमा छोडिदिनुपर्छ अनि अगाडि बढ्न पनि फेरि अर्को जुन त्यही रिभ्यू गर्यो हुँदैन। फ्राइडेको ठिक छ है। अब तिमीहरूलाई टपेन्द्रले खनालले भनेअनुसार कम्बाइन गर्न नसकिन् जस्तो छ हैन त? छैन सर, रुटिन नै छुट्टा छुट्टै छ, मिलाउनै सकिएन। ल्याब आवरमा थ्योरी पढेर भए पनि मिलाउनु पर्ने हो। अब थाहा छैन, यसरी हामी अगाडि बढ्नै सक्दैन। फ्राइडेको 2 पिरियड छ भने त ठिक छ हैन। एक पिरियडमा त जस्ट पहिला हामी एक पिरियड के हुन्थ्यो भने मेरो ट्युटोरियल हुन्थ्यो, थ्योरी हुन्थ्यो हैन, अथवा ट्युटोरियल पछि ब्रेक हुन्थ्यो अनि म त्यसैमा मिलाएर 2 पिरियड लिन्थेँ। 2 पिरियड 4 पिरियड हुन्थ्यो हप्तामा अनि आरामले मलाई चाहिँ क्लास अगाडि बढाउन सजिलो हुन्थ्यो। अब अहिले गाह्रो हुन्छ। तै पनि थर्सडे चाहिँ 2टा पिरियड मिल्छ होला सर। थर्सडे 3:15 देखि। हाम्रो फ्राइडे छ हैन र? फ्राइडे छ अनि आजको क्लासलाई चाहिँ सिफ्ट गरेर थर्सडे गर्न सकिन्छ? हजुर सर। मिल्छ भने त्यो गर्नुपर्छ कि? हजुर सर। तिमीहरूको ग्रुप मात्रै, अर्को ग्रुपसँग हैन नि? हाम्रो मात्रै खाली छ। हुन्छ, त्यसो भने त्यही गरौँ त। थर्सडेलाई नै गरौँ? हुन्छ सर, थर्सडे 3:15 देखि 2टा क्लास। 3:15 थर्सडे पनि फ्राइडे पनि है त? हजुर सर। 3:15 देखि भनेको 5 बजेसम्म हैन त हाम्रो? हजुर सर। ल गुड, त्यसो भने मैले अर्को हप्तादेखि यही डिसाइड गरेँ है त। थर्सडे हाम्रो के ट्युटोरियल पनि छ क्या सुमन सरको हैन? थर्सडे छैन सर, सुमन सरको सन्डे हो। ल त्यसो भने अब आज गर्छौँ अनि भोलि हामी भेट्दैनौँ, पर्सि अर्को हप्तादेखि थर्सडे गर्छौँ है त? यस सर, नेक्स्ट विक। ल नेक्स्ट विकबाट अब हामी आजपछि फ्राइडे भेट्छौँ। र मेरो टाइम सकिएपछि मलाई 5 मिनट अगाडि अन गर है, तिमीहरूको फेरि अरू क्लासमा जोइन हुनुपर्छ है त टाइम सकिनुभन्दा अगाडि। हुन्छ सर। ओके, ल च्याप्टर 1 मा हामी केही टर्मिनोलोजीहरू पढ्छौँ, हिस्ट्री पढ्छौँ हैन, डेटा कम्युनिकेसन कहाँबाट सुरु भयो र यसलाई चाहिँ कसरी क्लासिफाई गर्छौँ, कुन कुन क्याटेगोरीमा यसलाई चाहिँ हेर्छौँ अनि यसलाई टोटलमा चाहिँ हामी होल कोर्सभरि डेटा कम्युनिकेसनलाई कसरी बुझ्छौँ। भेरी भेरी इम्पोर्टेन्ट चाहिँ सब्जेक्ट हो है। कम्प्युटर इन्जिनियरहरूले डेटा कम्युनिकेसन एउटा चाहिँ इम्पोर्टेन्ट कोर्स सब्जेक्ट हो। मैले अस्ति पनि भने यो सब्जेक्ट पढेपछि तिमीहरूलाई कम्युनिकेसन सिस्टम्स, टेलिकम्युनिकेसन्सको आइडिया हुन्छ, कम्युनिकेसन सिस्टमको आइडिया हुन्छ, त्यसपछि कम्प्युटर नेटवर्किङको आइडिया हुन्छ है। भनेको इन्टिग्रेटेड कम्युनिकेसन सिस्टम ओभरअल यसमै आउँछ। अनि यसमा चाहिँ डिजिटल कम्युनिकेसन, कम्प्युटर नेटवर्किङ, एनालग कम्युनिकेसन, यी चिजहरू हामी सबैको एउटा चाहिँ ब्याकग्राउन्ड भन्छ। अरू पछि तिमीहरूले चाहिँ अब कम्प्युटर इन्जिनियरहरूले अरू पढ्ने अरू सब्जेक्टहरू त्यसपछि बिस्तारै सुरु हुन थाल्छ हैन। सफ्टवेयर म्यानेजमेन्टदेखि लिएर अरू चाहिँ हायर लेभलको कोडिङहरू, यी सब्जेक्टहरू आफैमा कोर्स सब्जेक्ट हुन्। यो चाहिँ यसले चाहिँ अलिक ब्रोड सेन्समा तिमीहरूलाई चाहिँ अरू सब्जेक्टसँग लिङ्कअप गर्छ। त्यस कारणले अब हामी डेटा कम्युनिकेसनलाई लेट्स चाहिँ डिसीलाई हामी 2टा क्याटेगोरीमा डिभाइड गरेर हेर्छौँ। एउटा चाहिँ एनालग कम्युनिकेसन, अर्को डिजिटल कम्युनिकेसन है त। अब डिसी 2टै हुनु भने मैले डिजिटल कम्युनिकेसन है त। अब एनालग र डिजिटल बुझ्नको लागि, बुझ्न त हामी बुझेका छौँ, तर एक्चुअली एनालग र डिजिटल भन्नको लागि हाउ टु डिफाइन, त्यो बुझ्नको लागि हामीले अस्ति हामीले हेऱ्यौँ, अब आज नि हेर्छौँ। हामीले डेटा भनेको के हो भनेर अस्ति पढ्यौँ। डेटा भनेको सेट अफ भेरिएबल्स हैन, एन्टिटिज भन्यौँ हामीले, भ्याल्युज हैन, डिस्क्रिप्सन्स अफ कुनै पनि फिजिकल चाहिँ एक्जिस्टेन्सको चाहिँ त्यो डिस्क्रिप्सन हो, भ्याल्युज हो, फिजिकल भ्याल्युज हो। त्यसभित्र चाहिँ इन्फर्मेसन इम्बेडेड हुन्छ, इनहरेन्ट हुन्छ। त्यो इन्फर्मेसनलाई अथवा मेसेजलाई
हामी वी हेभ टु कन्भे, किन कन्भे गर्नुपर्छ भनेको इन्फर्मेसन जबसम्म कन्भे हुँदैन त्यो डेटा मात्रै हुन्छ, त्यो डेटा जबसम्म चाहिँ सेयर हुँदैन त्यो इन्फर्मेसन हुँदैन। अब सेयर हुनको लागि त्यसलाई हामीले मुभ गर्नुपर्छ, सुड बी ट्राभलिङ हुनुपर्छ, एक ठाउँबाट अर्को ठाउँमा जानुपर्छ भनेपछि सोर्सबाट कहाँ पुग्नुपर्छ त, मुभ हुनुपर्छ, कतै आइपुग्नुपर्छ अथवा डेस्टिनेसनमा पुग्नुपर्छ हैन त, डेस्टिनेसनमा पुग्नुपर्छ, सोर्स टु डेस्टिनेसन, सोर्स अफ इन्फर्मेसन, लेट्स से इन्फो, डेस्टिनेसन अफ द इन्फर्मेसन, त्यो पुग्नुपर्छ भनेपछि हामीसँग के हुन्छ त भने सोर्स अफ इन्फर्मेसन हुन्छ अथवा डेटा इन टर्म्स अफ, हामीले अस्ति भन्यौँ डेटालाई हामी इन टर्म्स अफ टेक्स्ट, इन टर्म्स अफ भिडियो, इन टर्म्स अफ अडियो, इन टर्म्स अफ इमेज है, यो चारवटा टर्म्समा हामी पढ्छौँ। यो चारवटा टर्म्सलाई जब हामी कम्युनिकेट गर्न चाहन्छौँ, मेसेज कन्भे गर्न चाहन्छौँ, त्यसपछि यसलाई हामीले मुभ गर्नुपर्छ। प्रोसेस चाहिँ के हो, ट्रान्समिट रिसिभ गर्नुपर्छ। अब ट्रान्समिसन र रिसिप्सन गर्नुको लागि हामीले धेरै फ्याक्टरलाई कन्सिडर गर्नुपर्ने हुन्छ। त्यो सिग्नललाई एक त त्यो इन्फर्मेसनलाई टेक्स्टलाई इन टर्म्स अफ सिग्नलमा कन्भर्ट गर्नुपर्छ, भेरी इम्पोर्टेन्ट चिज, सिग्नलमा कन्भर्ट गर्नुपर्छ। सो हाम्रो फर्स्ट रिक्वायरमेन्ट के हो, सोर्स अफ इन्फर्मेसन सुड बी सिग्नल, SIGNL, सिग्नल सुड बी सिग्नल इन द फर्म अफ सिग्नल। अनि त्यो सिग्नल चाहिँ एनालग फर्ममा नि हुनसक्छ, एनालग मिन्स इट्स अ कन्टिन्युअस विथ रेस्पेक्ट टु द टाइम, अथवा डिस्क्रिट फर्ममा नि हुनसक्छ, सर्टेन टाइम इन्टरभलमा चाहिँ एक्जिस्ट हुन्छ, सर्टेनमा हुँदैन, र डिफ्रेन्ट फर्मको चाहिँ डिजिटल फर्म डिस्क्रिट सिग्नल्सहरू हुन्छन्। यो सिग्नल त्यसपछि हामी के गर्छौँ त, वी ट्रान्समिट इट, TXM ट्रान्समिटरले ट्रान्समिट गर्छ थ्रु सर्ट अफ मिडियम, अनि त्यो ट्रान्समिटेड सिग्नल रिसिभरले रिसिभ गर्छ अनि डेस्टिनेसनमा पुर्याइदिन्छ। सो हाम्रो डेस्टिनेसनमा पुग्छ। लाइक हामीले अहिले कम्युनिकेसन गरिरहेका छौँ, मैले बोलेको तिमीहरूले सुनिरहेका छ, सोर्स अफ इन्फर्मेसन मेरो चाहिँ मबाट तिमीहरूसँग चाहिँ सेट अफ सिग्नल चाहिँ फ्लो भएर आएको छ, त्यो सर्टेन ट्रान्समिटरले चाहिँ ट्रान्समिट गरिरहेका छ, सो मेनी सिस्टम्स त्यहाँ इन्भल्भ भएको छन्, र त्यो चाहिँ तिमीहरूको डेस्टिनेसनसम्म पुगेको छ, इन टर्म्स अफ अडियो, इन टर्म्स अफ भिडियो हैन, इन टर्म्स अफ टेक्स्ट, यसरी चाहिँ यो कम्युनिकेसन कम्प्लिट भएको छ। तर हामीलाई थाहा छैन यो बिचमा सो मेनी सिस्टम्सको इन्भल्भमेन्ट छ। अब हामी बिस्तारै त्यो चिजहरू पढ्छौँ, त्यो चिजहरूलाई हामी बिस्तारै एक एक गरेर बुझ्ने उसको बुझ्छौँ, बुझ्नैपर्छ, त्यो हाम्रो अब्जेक्टिभ नै त्यही। अब यो चाहिँ हामी यसलाई जनरल ब्लक डायग्राम भन्छौँ कम्युनिकेसन सिस्टमको, भेरी बेसिक फन्डामेन्टल। त्यसमा के हुन्छ त, सोर्स हुन्छ, ट्रान्समिसन हुन्छ, मिडियम हुन्छ, रिसेप्सन हुन्छ, डेस्टिनेसन हुन्छ। अब एनालग र डिजिटल भनेर एनालग कम्युनिकेसनलाई के भन्ने भन्दाखेरि, अब मेरो ट्रान्समिटर सोर्स अफ इन्फर्मेसन एकछिनलाई बिर्सियो, जे पनि हुनसक्छ, एनालग पनि हुनसक्छ, डिजिटल पनि हुन्छ। अब मेरो ट्रान्समिटर र रिसिभर बिचमा चाहिँ कुन सिग्नल छ त्यो अनुसार मैले क्याटेगोराइज गर्छु, त्यो चाहिँ मेरो एनालग हो कि डिजिटल कम्युनिकेसन हो। इरेस्पेक्ट मैले चाहिँ सोर्स के छ मलाई थाहा छैन, आई डोन्ट केयर, तर यहाँ के छ त्यो अनुसार म भन्छु। सपोज मेरो सोर्समा एनालग सिग्नल छ, सानो सिग्नल एनालग छ, मैले ट्रान्समिटर र रिसिभरको बिचमा पनि त्यही सिग्नल केही पनि नगरिकन अलिकति पावर अप गरेर एनालग फर्ममै पठाइदिएँ, यो टाइम भयो, यो एम्प्लिट्युड भयो भने दिस इज माई एनालग कम्युनिकेसन है त, एनालग कम्युनिकेसन। यदि मैले यो एनालग सिग्नललाई कन्भर्जन गरेँ, एनालग टु डिजिटल कन्भर्जन गरेँ, एडिसी राखेर चाहिँ कन्भर्जन गरेँ अनि ट्रान्समिटरबाट पठाएँ भने दिस इज माई डिजिटल इम्पल्सेस, यो मेरो डिजिटल कम्युनिकेसन भयो, दिस इज माई डिजिटल कम्युनिकेसन। अब मेरो सोर्समै अर्को हुनसक्छ, सोर्समै मेरो चाहिँ डिजिटल फर्मको सिग्नल हुनसक्छ, त्यो सिग्नललाई मैले एज इट इज पठाएँ भने मेरो यहाँ के हुने भयो त, ट्रान्समिटर र रिसिभरको बिचमा एज इट इज भन्छौँ हामी त्यसलाई, बेसलाइन सिग्नल भन्छौँ, बेसलाइन, के पनि प्रोसेसिङ गर्दैनौँ, त्यो डिजिटल कम्युनिकेसन भयो। यदि मैले अब डिजिटल टु एनालग कन्भर्जन DAC थ्रु यसलाई एनालग बनाएँ र यताबाट पठाएँ भने दिस इज माई एनालग कम्युनिकेसन। सो मेरो ट्रान्समिटर र रिसिभरको बिचमा सिग्नलको फर्म कुन फर्ममा छ त्यही फर्मको म कम्युनिकेसनलाई त्यो कम्युनिकेसन भनेर डिस्क्राइब गर्छु। क्लियर छ है, यो सम्झिनु पर्यो। नेक्स्ट अब हामीले चाहिँ ट्रान्समिसनको मोड बुझ्नु पर्यो।
ट्रान्समिसनको मोड, सोर्स अफ इन्फर्मेसन र डेस्टिनेसन अफ इन्फर्मेसनको बीचमा, अनि मैले यहाँ ट्रान्समिटर युज गरेँ र रिसिभर युज गरेँ, यहाँ यसरी युज गरेँ भने अब सिम्पल वान वे कम्युनिकेसन गरेँ मैले। जस्ट मेरो चाहिँ कम्युनिकेसनको डाइरेक्सन वान वे छ, सोर्सबाट ट्रान्समिसन, ट्रान्समिसनबाट रिसेप्सन, रिसेप्सनबाट डेस्टिनेसन छ भने दिस इज माई सिम्प्लेक्स, SIMPLEX, सिम्प्लेक्स। सिम्प्लेक्स लाइक अरू केही पनि छैन, मैले रिसिभ मात्रै गरिरहेको छु, टेलिभिजन हेरिरहेको छु, मैले रिसिभ मात्रै गरिरहेको छु, मैले केही पनि गरिरहेको छु हो, द्याट्स द सिम्प्लेक्स। अब यदि मसँग होइन, मैले चाहिँ सोर्स अफ इन्फर्मेसनलाई ट्रान्स रिसिभर बनाएँ अथवा डेस्टिनेसन अफ इन्फर्मेसन र डेस्टिनेसनलाई सोर्स बनाएँ। अब मेरो सोर्स यहाँबाट गयो भने त यो डाइरेक्सनबाट जानु पर्यो, रिसिभर छ मेरो ट्रान्समिटर हुने भयो, ट्रान्समिटरबाट फेरि यो ट्रान्समिटर चाहिँ यताको चाहिँ रिसिभर हुने भयो हैन, अनि यो भयो भने चाहिँ डुप्लेक्स फर्ममा भयो, यसले टु वे काम गर्ने भयो। सो ट्रान्स रिसिभर, यो ट्रान्स रिसिभर भयो, यो पनि ट्रान्स रिसिभर भयो, यो सोर्स एन्ड डेस्टिनेसन, सोर्स एन्ड डेस्टिनेसन, त्यो वेमा चाहिँ मेरो डाइरेक्सन टु वेमा हुने भयो, बोथ वेमा। तर बोथ वेमा हुने बित्तिकै यो मेरो डुप्लेक्स भयो। डुप्लेक्स भनेको पनि फेरि फुल डुप्लेक्स र हाफ डुप्लेक्स छ। फुल डुप्लेक्स साइमल्टेनियसली मैले कुरा गरेँ लाइक इन मोबाइल कम्युनिकेसन। अब हाफ डुप्लेक्स चाहिँ मेरो वान्स एट अ टाइम, टु वे त हुन्छ तर मैले रिसिभ गर्नुपर्छ, अर्को टाइममा ट्रान्समिट रिसिभ गरेँ भने द्याट इज माई हाफ डुप्लेक्स। सो यो मोडमा हामी चाहिँ कम्युनिकेसनको अर्को यो मोडको भनेर बुझ्नुपर्छ। यो पनि हाम्रो लागि धेरै कम्प्लिकेटेड होइन, तिमीलाई जाँचमा सोध्न सकिन्छ। फुल डुप्लेक्स यो भयो भने तिमीले बुझ्नु, एरो मिलाउनु पर्यो, ट्रान्समिटर रिसिभर राख्नु पर्यो, यो चिज टु वेबाट गर्न सक्यो भने भइहाल्छ। कहिलेकाहीँ तिमीलाई झुक्क्याएर अब सोध्न सकिन्छ, रेडार सिस्टममा लाई कन्सिडर गरेर डेटा कम्युनिकेसनको चाहिँ ब्लक डायग्रामहरू बनाऊ भन्यो भने अब रेडारमा चाहिँ के हुन्छ, पाइलट र एयर ट्राफिक कन्ट्रोलरको टु वे साइमल्टेनियस कम्युनिकेसन हुनु पर्यो नि, त्यस कारणले त्यहाँ चाहिँ फुल डुप्लेक्समा काम गर्नुपर्ने हुन्छ। फुल डुप्लेक्स है। यो अर्को कम्युनिकेसनको मोड भयो, अघि हाम्रो कम्युनिकेसनको टाइप भयो। अब जुनसुकै कम्युनिकेसनमा म एकछिनपछि त्यो तिमीहरूको दिएको पिडिएफमा छ। सो जुनसुकै कम्युनिकेसनमा नि अब हामीले केही टर्मिनोलोजिजहरू पढ्नुपर्छ, केही प्यारामिटर्सहरू पढ्नुपर्छ। अब त्यो प्यारामिटर्सहरूलाई चाहिँ हामीले कहिलेकाहीँ इम्पेयरमेन्ट्स भनेर पनि पढ्छौँ। इम्पेयरमेन्ट्स, वाट आर द इम्पेयरमेन्ट्स, जाँचमा धेरै आउँछ। इम्पेयरमेन्ट्स भनेको प्यारामिटर्स जसले हाम्रो चाहिँ कम्युनिकेसनमा रोल प्ले गर्छ, हिन्ड्रेन्स ल्याउँछ। कहिलेकाहीँ ती राम्रो भइदिन्छ, कहिले नराम्रो भइदिन्छ। डिजायरेबल चाहिँ कुन हो, त्यसको चाहिँ हाम्रो हाम्रो रिक्वायरमेन्ट के हो, त्यसको हाई भ्यालु हो कि त्यसको लो भ्यालु। जस्तो मैले नोइज भने के हो, त्यो इम्पेयरमेन्ट हो, त्यसले चाहिँ मेरो कम्युनिकेसन सिग्नललाई चाहिँ त्यसले जहिले पनि करप्ट गरिदिनु खोज्छ, जहिले त्यसले मेरो सिग्नलसँग त्यो राइट गर्छ भनेपछि त्यो इम्पेयरमेन्ट चाहिँ मैले चाहिँ डिजायरेबल्ली लेस नोइजी चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने हुन्छ। अब डिस्टोर्सन भन्यो भने त्यो पनि इम्पेयरमेन्ट्स हो। डिस्टोर्सन सिग्नलको फर्मै चेन्ज भएर आउँछ। अनि मैले डिले भन्यो भने सिग्नल मैले पठाएको डिले भयो, ल्याग भएर आउँछ। अब यस्तै प्यारामिटर्सहरू म भन्छु। त्यसमा हामीले यसलाई गुड गाइज भन्यो भने दिज आर द गुड प्यारामिटर्स होइन। ब्याड प्यारामिटर्सलाई हामी इम्पेयरमेन्ट्स भन्छौँ। जनरली इम्पेयरमेन्ट्स जहाँमा सोध्यो भने सबै प्यारामिटर डिफाइन गरेर गर्नुपर्ने हुन्छ। ओके, लेट्स मुभ अन टु द फर्स्ट प्यारामिटर। जहिले पनि आउने पहिलो प्यारामिटर हो ब्यान्ड, WIDTS, ब्यान्डविथ है। ब्यान्डविथ, लेट्स से ब्यान्डविथ। व्हाट इज द्याट ब्यान्डविथ? ब्यान्डविथलाई हामी दुई क्याटेगोरीमा डिभाइड गर्छौँ। त्यो भनेको एउटा एनालगको फर्ममा, एनालग कम्युनिकेसनमा, अर्को डिजिटल कम्युनिकेसनमा। हामीले दुईटैमा हाम्रो ब्यान्डविथलाई हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। एनालग कम्युनिकेसनमा ब्यान्डविथ भनेको लेट्स से एनालग कम्युनिकेसनमा ब्यान्डविथ भनेको हामीले कसरी बुझ्नुपर्छ भने हाम्रो फ्रिक्वेन्सी एक्स एक्सिसमा राखौँ
र वाइ एक्सिसमा हामीले एम्प्लिट्युड राख्यौँ भने हामीसँग सर्टेन फ्रिक्वेन्सीको रेन्ज हुन्छ। यसलाई म्याक्सिमम फ्रिक्वेन्सी राखौँ, यसलाई मिनिमम फ्रिक्वेन्सी राखौँ, एफ मिनिमम राख्यो भने यो ब्यान्डविड्थ भनेको मेरो एफ म्याक्स माइनस एफ मिनिमम। द्याट्स भेरी सिम्पल। त्यसलाई हामी युनिटमा हेर्ने भने हर्ज भनेर हेर्छौँ। हर्ज कति हर्जको ब्यान्डविड्थ छ, अथवा कति किलो हर्जको, कति मेगा हर्ज, कति गिगा हर्जको। ठिक छ। त्यो भनेको भेरी सिम्पल फ्रिक्वेन्सीको लेभल कति हो, कुन लेभलको फ्रिक्वेन्सी कति रेन्जमा चाहिँ त्यो फ्रिक्वेन्सी मलाई अवेलेबल हुन्छ। द्याट्स द ब्यान्डविड्थ है। लाइक एफएम रेडियो, सपोज मैले एफएम रेडियोको ब्यान्डविड्थ कति भन्यो भने 88 देखि 108 मेगा हर्ज हुन्छ हैन त। कति हुन्छ यो घटायो भने 108 माइनस 88 गर्यो भने 20 मेगा हर्जको ब्यान्डविड्थ होला हैन। सो एफएम रेडियोको ब्यान्डविड्थ 20 मेगा हर्ज हो। 20 मेगा हर्ज भित्र मैले सबै रेडियो च्यानलहरूलाई त्यहाँ एडजस्ट गर्नुपर्छ। कान्तिपुरलाई त्यहीँ दिनुपर्छ, सगरमाथालाई त्यहीँ दिनुपर्छ, रेडियो अडियो है कुन कुन छ। अब तिमीहरूको आफ्नो सहरमा पनि आफ्नो ब्यान्डविड्थ त्यही 120 मेगा हर्ज भित्र त्यसलाई बाँध्ने हो 88 देखि 108 मेगा हर्ज। त्यो बिचमा हरेक स्टेसनको आफ्नो सेन्टर फ्रिक्वेन्सी हो। द्याट्स द ब्यान्डविड्थ। बट यो चाहिँ हाम्रो एनालग फर्म हामी यसरी हेर्छौँ भने इन्टरनेसनल कन्भेन्सन हो कि कस्तो हुन्छ सर यो? यो इन्टरनेसनल कन्भेन्सन हो, इन्टरनेसनल कन्भेन्सन हो। अनि त्यो कसरी हुन्छ नि, फ्रिक्वेन्सी भनेको तिमीहरूले के बुझ्नु पर्यो भने यो नेचुरल रिसोर्स हो नि। अब यसलाई एउटा रुल कन्भेन्सन बनाएन भने के हुन्छ? अपरेट गर्छु भन्यो भने ल म चाहिँ 10 गिगाहर्जमा गर्छु भनेर पाएन। उसको सिस्टम के हो? VHF ब्यान्ड हो भने VHF ब्यान्ड छुट्याइदिएको छ है। सो मेडिकल ब्यान्ड, मेडिकल इक्विपमेन्ट चलाउनु पर्यो भने मेडिकल ब्यान्डहरू छुट्याइदिएको छ। त्यो पनि लाइसेन्स र अनलाइसेन्स छ है। अब अनलाइसेन्स ब्यान्ड युज गर्यो भने ISM ब्यान्ड भन्छौँ हामी इन्डस्ट्री, साइन्स र मेडिसिनमा। अनलाइसेन्स ब्यान्ड पनि छुट्याइदिएको छ, पैसा तिर्नुपर्ने। त्यो ब्यान्डभित्र बसेर त्यो इक्विपमेन्ट चलाउनु पर्छ। यो इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनले छुट्याइदिएको छ। त्यो अनुसार लाइसेन्स ब्यान्ड, अनलाइसेन्स ब्यान्ड हैन, VHF हाई फ्रिक्वेन्सी, भेरी हाई फ्रिक्वेन्सी, गिगाहर्ज ब्यान्ड, माइक्रोवेभ ब्यान्ड, अब चाहिँ इभन अप्टिकल ब्यान्डमा यो छुट्याइदिएको छ। हामी अप्टिकल ब्यान्ड भनेर हामीले चाहिँ कति ब्यान्डलाई युज गर्ने त्यो पनि छुट्याइदिएको छ है। हरेक ब्यान्डहरू छुट्याइदिएको छ। एफएम रेडियो कसले गर्ने, टेलिभिजनमा के गर्ने, टेलिभिजनको चाहिँ भिडियोलाई कति ब्यान्डमा राख्ने, अडियोलाई कुन ब्यान्ड, यो सबै कन्भेन्सन छुट्याइदियो। त्यो ब्यान्डभित्र अनि हामीले आफ्नो लाइसेन्स, आफ्नो फ्रिक्वेन्सी किन्छ। आफ्नो फ्रिक्वेन्सीभित्र पनि कति ब्यान्ड चलाउने हो त्यो पैसा हो। रिसोर्स होइन। वाइम्याक्स आफ्नो ब्यान्ड गिभन ब्यान्डविथमा चाहिँ वाइम्याक्सको ट्रान्समिटर रिसिभर चलाउनु। ठिक छ, क्लियर भयो? सर अब अर्को चाहिँ मैले डिजिटल कम्युनिकेसन गरेको छु भने डिजिटल कम्युनिकेसनमा मेरो के हुन्छ त, डिसी ब्यान्डविथ चाहिँ मेरो कति बिट्स पर सेकेन्ड BPS चलाउने हो मेरो। त्यसलाई हामी पछि डेटा रेट पनि भन्छौँ। डेटा रेट जस्तो देखिन्छ, तर के हो भने यो पनि बिट्स पर सेकेन्ड चाहिँ मेरो कति हो त त्यो ब्यान्ड, त्यसले छुट्याउँछ। बिट्स पर सेकेन्ड भने के हो? 1/s हो नि होइन, 1/सेकेन्ड हो नि, त्यो भने हर्ज हो नि। सो बिट्स हर्ज भनेको मेरो गिभन फ्रिक्वेन्सी नै हो। फेरि कति हर्जको चाहिँ लाई मैले कति बिट्स बनाउने, त्यहाँ चाहिँ हामी निक्विस्टको स्याम्पलिङ थ्योरम युज गर्छौँ राइट। एनालग सिग्नल छ मेरो है, यसलाई मैले स्याम्पलिङ गर्नु पर्यो नि, तिमीले पढिसकेको छौ यो, आई नो द्याट हो। कति स्याम्पल्स भनेपछि कति बिट मैले चाहिँ गर्ने, 3 बिट गरेँ भने 1 2 3 गर्ने भयो होइन, अथवा जस्ट 2 बिट भयो भने 1 र 0 भयो। 2 बिटको स्याम्पलिङ, सो 2 बिट्स पर सेकेन्ड एउटा साइकललाई मैले 2टा स्याम्पल युज गरेँ, 2टा बिट्स। द्याट्स द डिजिटल कम्युनिकेसन्सको ब्यान्डविथ। ठिक छ, हामी अझ पछि आउँछौँ यसलाई।
अहिले तिमीले के बुझ्नु पर्यो भने डिजिटल र एनालगको बिट्स पर सेकेन्ड र हर्स दुईटा चाहिँ हामी ब्यान्डविड्थलाई दुईटा टर्ममा बुझ्नुपर्छ एनालग र डिजिटल अब ब्यान्डविड्थ पछि अब डेटा रेट अघि मैले अलि भनिसकेँ यो ब्यान्डविड्थसँग डेटा रेट भेरी प्रपोर्सनल हुन्छ है प्लस अब ब्यान्डविड्थ इन्टु त्यसको चाहिँ मेरो स्याम्पलिङ कति लेभलमा मैले स्याम्पलिङ गरेको छु लेभल्स छ नि दुईटा लेभलमा कन्डाइज गरेँ भने 2 बिटको भयो 3 मा गऱ्यो भने 3 बिटको भयो हैन त्यो अनुसार डेटा रेट ब्यान्डविड्थ र डेटा रेट दे आर द प्रपोर्सनल थिङ्स अब त्यहाँ नोइजको कुराहरू आउँछ सो भेरी सिम्पली त्यो पीडीएफ मा दिएको छ सो डेटा रेट भनेको पनि बीपीएस नै बिट्स पर सेकेन्ड केबीपीएस एमबीपीएस जीबी त्यो भनेको पनि ब्यान्डविड्थ इन्टु लग 2 अफ के हो त यो 1 प्लस त्यसको लेभल हो अथवा 1 नगरौँ यसलाई 1 नगरिकन सिधै गऱ्यो भने लेभल अफ द डेटा बिट्स मैले कति बिटको क्वान्टाइजेसन गरेको छु कि स्याम्पल्स कति बिट दुईटा स्याम्पल्स तीनटा स्याम्पल्स लेभल्स भनेको बिट रेन्ज नै सो एउटा सिग्नललाई डिजिटल सिग्नल एनालग सिग्नललाई मैले डेटा रेटमा कन्भर्जन गरेँ भने ब्यान्डविड्थ आउने भयो अनि त्यसको बाइनरी भ्यालु कति छ त्यो मल्टिप्लाई गरेँ भने मेरो डेटा रेट आउँछ द्याट इज बीपीएस नै आउँछ ओके पछि हामी डिटेलमा पढ्दै जान्छौँ अहिले मात्रै के पढ्नु पर्यो भने डेटा रेट कति छ मेरो गिभन ब्यान्डमा चाहिँ त्यो डेटा रेट मैले कतिवटा चाहिँ स्याम्पल बिट्सहरू चाहिँ पर सेकेन्ड चाहिँ पठाउँछु द्याट्स माई डेटा रेट थर्डमा चाहिँ अब डेटा रेट भन्दा हामी यो वर्ड युज गर्न बढी मन पराउँछौँ धेरै टेक्निकल्ली प्र्याक्टिकल्ली यो युज हुन्छ पढ त के हो क्यान यु रिड इट पढ्न सक्छ थ्रुपुट थ्रुपुट यो पनि बिट पर सेकेन्ड नै हो बीपीएस नै हो डिजिटल कम्युनिकेसनमा यो चाहिँ हामी युज गर्छौँ यो पनि डेटा रेट के एनालजीबाट बुझ्दा हुन्छ कति बिट्स पर सेकेन्ड गयो तर कुरो के हो भने यो चाहिँ कुनै पनि सिस्टमको इनपुट र आउटपुटको रेसियो हेर्छ यसले इनपुट यसको आउटपुट इनपुटमा भएको डेटाको रेट र आउटपुटमा भएको डेटाको रेटको कम्प्यारिजन गर्छ सो यो रेसियोमा जान्छ यो आउटपुटमा जान्छ हो त्यस कारणले हामीले कति बिट्स आएको थियो कति बिट्स थ्रु भयो द्याट्स द थ्रुपुट भयो सपोज मेरो ट्रान्समिटर यो हो भने यो इनपुटमा यति बिट्स पर सेकेन्ड आउटपुटमा कति बिट्स पर सेकेन्ड र एक्चुअली यो आउटपुटको मेजर हामी हेर्छौँ कति लिएर कति आउटपुट दियो त्यो बिट्स पर सेकेन्ड भनेको यो प्र्याक्टिकल सेन्समा हो भनेर बुझ्नु पर्छ इक्जाम्पल दिएर बुझाउँछु तिमीहरूले पानीमा धाराको पानीलाई चाहिँ वाटर सप्लाई गर्ने एजेन्सीले चाहिँ दिया हुन्छ ल मैले चाहिँ 1 घन्टामा यति 10,000 पानी चाहिँ दिन्छु 1 घन्टामा भनेर डेली दिन्छु भनेर चाहिँ तिमीहरूलाई कमिटमेन्ट दिया हुन्छ तर एक्चुअल त्यो भनेको डेटा रेट भनेर बुझ्नु है तर एक्चुअली हुन्छ कि त्यति त आउँदैन हावा आउँछ हावा पानी मिसिएर छट गर्दै आउँछ 10,000 को ठाउँमा 3,000 4,000 2,000 आउला सो त्यो 3 2 4 कति जो एक्चुअल कति चाहिँ जार पानी आयो द्याट इज द थ्रुपुट क्लियर अब तिमीले डेटा ट्रान्सफर गर्छौ कपी गर्छौ भने त्यहाँ चाहिँ त्यो थ्रुपुटको ग्राफ आइरहेको हुन्छ है एक्चुअली त्यो चेन्ज भइरहेको हुन्छ नि फ्ल्याटमा आउँदैन नि हो यूएसबी 3.0 युज गर्यो भने के हुन्छ त्यसको चाहिँ स्पेक हेर्यो भने डेटा सिट हेर्यो भने यसको ट्रान्सफर रेट यति हुन्छ भने हुन्छ नि डेटा रेट त्यो भने त फ्ल्याटमा जुन बेला पनि एउटै फ्ल्याटमा त्यति डेटा रेट आउनुपर्ने आउँछ र आउँदैन नि थ्रुपुट मात्रै आइरहेको हुन्छ त्यही भएर त्यो ग्राफ तलमाथि गरिरहेको हुन्छ कति केबीपीएस कति एमबीपीएस कहिले एमबीपीएस बुझ्छ केबीपीएस के गरिरहेको हुन्छ तिम्रो हाम्रो हेर्ने हो भने राउटरले दिने हाम्रो चाहिँ वाइफाईको पनि सिग्नलको चाहिँ ट्र्याक मोनिटर गर्ने हो भने
हामीले किनेको पैसाको 1 Mbps को पैसा दिएर चाहिँ किनिराखेको छ भने त्यति आउँदैन नि। अब त्यो रिसोर्स सेयरिङ भइरहेको हुन्छ, सिस्टम त्यो धेरै सिस्टममा त्यो सेयर भइरहेको हुन्छ र सिस्टमले त्यसलाई चाहिँ फरक पारिदिइराखेको हुन्छ। त्यसको प्रोसेसिङ पावर है, ट्रान्समिसन पावर, अब त्यस युज गरेको चाहिँ हार्डवेयरहरूको चाहिँ क्वालिटी, यो सबैले त्यसलाई चाहिँ थ्रुपुट चाहिँ दिया हुन्छ। सो एक्चुअल अमाउन्ट अफ आउटपुटमा मेरो कति आउँछ त्यसलाई मैले थ्रुपुटमा मेजर गर्छु। सो अबदेखि डेटा कम्युनिकेसन पढिसकेपछि कहिले पनि थ्रुपुट भनेर बुझ्नु पर्यो। धेरै जसो चाहिँ एक्चुअल चाहिँ कुरा चाहिँ डेटा चाहिँ मैले पाउने डेटा भनेको मेरो थ्रुपुटले डिफाइन गर्छ है त। ठिक छ। अब मेरो च्यानलको क्यापासिटी कति छ, च्यानल क्यापासिटी पनि हाम्रो अर्को प्यारामिटर हो, त्यो उसमा आउँछ। च्यानल क्यापासिटी पनि अघि हामीले हेरे जस्तो ब्यान्डविड्थ, मेरो गिभन ब्यान्डविड्थ कति छ त्योसँग कम्पेरेबल हुन्छ। म्याक्सिमम ब्यान्डविड्थ छ त्यति म्याक्सिमम मेरो च्यानल क्यापासिटी हुन्छ। ब्यान्डविड्थ भन्दा बढी मेरो च्यानल क्यापासिटी हुनै सक्दैन। त्यसकारणले मैले चाहिँ अप्टिकल फाइबर युज गरेँ भने डेफिनेटली मेरो च्यानल क्यापासिटी बढी हुन्छ, किनभने त्यसको ब्यान्डविड्थ बढी हुन्छ। अप्टिकल रेन्जमा हुन्छ नि, भिजिबल ब्यान्डमा हुन्छ। त्यो भिजिबल ब्यान्ड भनेको न्यानो स्केलमा हुन्छ है, 3×10⁸ को चाहिँ मिटर पर सेकेन्डको स्पिडमा गएको हुन्छ। त्यसलाई हामीले कन्भर्जन गऱ्यौँ भने हामी चाहिँ अप्टिकल रेन्जमा जान्छौँ, माइक्रोमिटर ब्यान्डमा आउँछ होइन, अथवा 380 न्यानोमिटरदेखि 700 न्यानोमिटरसम्म आउँछ। सो न्यानोमिटरको वेभलेन्थलाई फ्रिक्वेन्सीमा कन्भर्जन गर्छौँ र ब्यान्डविड्थ निकाल्छौँ। सो इट्स प्रोपोर्सनल टु द च्यानल क्यापासिटी सी। अनि अब मेरो बाइनरी भए हुनाले log2 + 1 आइडियल केस, मेरो एकदम बल्क भ्यालु केही पनि छैन, एकदम सिग्नल आइडियल छ, त्यहाँ केही पनि अरू प्यारामिटर छैन, सिग्नल मेरो यस्तो छ भेरी क्लिन सिग्नल छ भने मेरो आइडियल 100%। तर यति मात्रै राख्यो भने यो च्यानल क्यापासिटी थ्योरम भन्छौँ हामी यसलाई, स्याननको थ्योरम भन्छौँ। यो स्याननको फर्स्ट तिमीहरूले कम्युनिकेसन पढ्दाखेरि नाम थाहा पाइहाल्नु पर्ने नाम हो स्यानन्स थ्योरी, SHANNON, स्यानन्स च्यानल क्यापासिटी थ्योरम। यो आइडियल केसको लागि। अब स्यानन्सको वर्क लगाएपछि स्यानन्स प्लस हार्टले, HARTLEY, हार्टले चाहिँ के एक्चुअल के भन्यो भने थ्रुपुट कन्सिडर गर्नुपर्छ। थ्रुपुट कन्सिडर गर्ने भनेको सिग्नल र नोइजको रेसियो कन्सिडर गर्नुपर्छ, आइडियल हुँदैन, प्र्याक्टिकल हेर्नुपर्छ भनेर सिग्नल टु नोइज रेसियो हामी यसलाई SNR भन्छौँ, सिग्नल टु नोइज रेसियो SNR। दिस इज द स्यानन हार्टलेको च्यानल क्यापासिटी थ्योरम हो। त्यो पनि सी च्यानल क्यापासिटी। अगेन हामी यसलाई BPS नै मेजर गर्छौँ, BPS, KBPS, MBPS, GBPS। सो यो फर्मुला तिमीहरूले जहिले थाहा पाउनुपर्छ। अब स्यानन्स च्यानल क्यापासिटी थ्योरम विथ हार्टलेको मोडिफिकेसन। सो च्यानल क्यापासिटी अर्को छ। हामी यो चिज सर त्यो S र N भनेको के हो? ओके सर ल म भन्दैछु। मैले ट्रान्समिट गर्ने सिग्नल के हो त, एकदम आइडियल केसमा चाहिँ सपोज मैले एउटा सिनुसोइड चाहिँ पठाउन खोजेँ भने मेरो एक्चुअल के हुन्छ त, सिग्नल S भनेको दिस इज माई S सिनुसोइड। ठिक छ। एक्चुअली यस्तो चाहिँ आइडियल केस हुँदैन है। अब म एकछिनपछि भनौँला भनेको थिएँ, ठिकै छ। अब एक्चुअली हुन्छ कि यसमा यसरी नोइजहरू एड भएर आउँछ है, भनेपछि मेरो सिग्नल भनेको चाहिँ यो सिनुसोइड भयो मेरो, मैले युज गर्ने सिग्नल S फङ्सन अफ T है। अब यहाँ नोइज इम्बेड भइदियो भने यो N फर नोइज, यो पनि टाइम भ्यारिङ भयो होइन, टाइम अनुसार चेन्ज हुन्छ। यो दुईटाको रेसियोलाई हामी सिग्नल टु नोइज रेसियो भन्छौँ। ठिक छ। हजुर सर। सिग्नल एन्ड नोइज। सो सिग्नल एन्ड नोइज कसरी एपियर भएको छ त्यो हामी हेर्छौँ। अब यो सिग्नल एन्ड नोइज रेसियो जनरली के हुन्छ भने DB स्केलमा हुन्छ। DB स्केल भनेको 10 टाइम्स log बेस 10 ओभर सिग्नल र नोइजको भ्यालु कति छ, रेसियो कस्तो छ कि कति टाइम्सले सिग्नल स्ट्रङ छ नोइज भन्दा, अथवा कति टाइम्सले नोइज स्ट्रङ्गर छ
सिग्नल भन्दा त्यो हेर्नुपर्ने हुन्छ। सपोज 20 dB भने मैले भने हाउ इट कम्स कति टाइम्स हो भनेर लिनियर भ्यालु हेर्नुपर्ने हुन्छ। लिनियरमा के हुने भयो त अब मेरो मैले सिग्नल टु नोइजलाई यता लगेँ भने 20 पावर के हुने भयो त 10 log 10 लाई को रिभर्स गर्यो भने 10 भयो हैन। 10 रेज पावर 20 डिवाइड बाइ यो 10 हैन भनेपछि कति हो त 10 पावर 2। सो 20 dB भनेको सिग्नल र नोइजको रेशियो 10 पावर 2 भनेको के हो 100 हैन 100 बाइ 1 भयो नि। सो भनेको मेरो के हुने भयो त सिग्नल इज इक्वल टु 100 टाइम्स नोइज हैन n। सिग्नल मेरो नोइज भन्दा 100 टाइम्सले स्ट्रङ्गर छ भनेर बुझ्नु पर्यो 20 dB भन्यो। -20 dB भन्यो भने जस्ट रिभर्स भयो हैन। नोइजको ठाउँमा सिग्नल हुने भयो, सिग्नलको ठाउँमा नोइज हुने भयो। मेरो नोइज चाहिँ 100 टाइम्सले सिग्नल भन्दा स्ट्रङ्गर छ भनेर बुझ्नु पर्यो। अब +30 dB भन्यो भने के हुने भयो त 10 रेज पावर 3 भनेको 1000 भयो 1000 टाइम्सले। 40 भनेको 10,000 टाइम्सले। 10 भनेको जस्ट के हो 10 टाइम्सले। 0 dB भनेको 1 टाइम्स भनेको सिग्नल र नोइज बराबर छ भनेर बुझ्नु पर्यो। अहिलेको केसमा अब हामी एउटा एक्जाम्पल हेरौँ है त। च्यानल क्यापासिटी क्याल्कुलेट गर भनेर पछि हामी उसमा हेरौँला। सी क्याल्कुलेट गर फर एफएम ब्यान्डविड्थको लागि भन्यो भने के गर्छ त एफएम को ब्यान्डविड्थ कति रे अहिले हामीले हेर्यौं 20 dB हैन त 20 मेगाहर्ज हैन त। 20 मेगाहर्ज भनेको हामीले यसलाई चाहिँ हर्जमा लानुपर्छ। कति भयो 20 × 10⁻⁶ मै जानु है त 20 × 10⁻⁶ हर्ज इन्टु log 2 of 1 प्लस सिग्नल टु नोइज रेशियो कति राख्ने 0 dB भन्यो भने कति हो 0 dB भनेको 1 भयो है। 10 dB भनेको 10 भयो। 20 dB भनेको 100 भयो। सपोज 20 dB नै राख्यो भने के हुने हो त यो log 2 of 101 भयो हैन। सो यो भनेको मेरो 20 × 10⁻⁶ इन्टु log 2 of 101 20 dB SNR छ भने अब यसको चाहिँ भ्यालु निकाल्यो भने च्यानलको क्यापासिटी यति मेरो बिट्स पर सेकेन्ड आउँछ है। बुझिराखेको छ। च्यानल क्यापासिटी क्याल्कुलेट गर भनेर भने हामीलाई सिग्नल र नोइजको रेशियो थाहा पाउनु पर्यो र अनि ब्यान्डविड्थ थाहा पाउनु पर्यो। हाम्रो अडियो सिग्नलको च्यानल क्यापासिटी कति चाहिन्छ मैले कुनै च्यानलको सिस्टम बनाएँ भने त्यसको क्यापासिटी कति चाहिन्छ भने अडियोको लागि कति हो 20 हर्ज देखि 20 किलो हर्ज भयो भने हुन्छ। तर हामी अडिबल हामीले सुन्नको लागि चाहिँ 100 देखि 100 हर्ज देखि 3400 हर्जसम्मको अडिबल हुन्छ। त्यसकारणले 3400 माइनस 100 भनेको 3100 हर्ज भयो इन्टु log 2 of 1 प्लस कति राख्ने सिग्नल टु नोइज रेशियो सपोज 10 dB भन्यो भने 10 को 10 हुन्छ सर 3300 हुन्छ हैन 30 सरी 400 हुन्छ 400 देखि 3000 300 देखि 3400 सम्म हुन्छ है त। अब मैले एउटा भ्यालु दिएको हो सिम्पली तिमीहरूले 4000 राखे नि हुन्छ 0 देखि 4000 राख्थ्यौ न सपोज है। जनरली हामी पछि आउँछौं यसलाई 4000 नै मानेर काम गर्छ के किनभने त्यहाँ गार्ड ब्यान्ड राखेको हुन्छ है। मेरो दिमागमा 100 चाहिँ गार्ड ब्यान्ड राखेर चाहिँ अगाडि बढाए हो। ओके कुनै पनि भ्यालु हुन सक्छ 4000 सपोज भयो भने कति log 2 of है। अब 0 dB छ भने log 2 of 2 1 0 dB भनेपछि 1 को 1 नै हुन्छ। यसरी हामी च्यानल क्यापासिटी क्याल्कुलेट गर्छौं। त्यो मैले दिएको पीडीएफ मा पनि यो छ। सो च्यानल क्यापासिटी हामीले कतिवटा 4वटा प्यारामिटरमा आयो। टाइम कति छ हामीसँग लगभग सकिन लागेको छ। उस्तै अब जुन अब यो भनेको हामीलाई यो चीज जति बढी भयो जति हायर रेन्जमा आयो त्यति राम्रो भयो। त्यसकारणले यो प्यारामिटर्सहरु
लो हुन थाल्छ नि, मेरो डेटा रेट पनि कम, थ्रुपुट पनि कम है, क्यापासिटी च्यानलको क्यापासिटी पनि कम, ब्यान्डविड्थ पनि कम भयो भने दिज आर द इम्पेयरमेन्ट्स। त्यसकारणले यो कुन सेन्समा आउँछ त्यो अनुसार हुन्छ। अब अलिकति 3-4वटा प्यारामिटर पढ्न बाँकी छ। अब साँच्चै नै ब्याड गाइज हेर्ने हो भने नोइजलाई हेर्नुपर्ने हुन्छ। नोइज मैले अब सिग्नल र नोइजको रेसियो भनिसकेपछि नोइज कसरी आउँछ भन्ने कुरो एक्सप्लेन गर्न क्विकली गर्छु है त। नोइज कसरी आउँछ, नोइजलाई बुझ्नुभन्दा पहिले मैले सिग्नललाई बुझ्नुपर्ने हुन्छ है त। सिग्नललाई यसले डिफाइन गरेँ भने सिग्नललाई मैले धेरै भेरिएबल्सबाट डिफाइन गर्दिनँ, 4वटा भेरिएबल्सबाट गर्छु। कुनै पनि सिग्नल हामीले युज गर्ने, अब तिमीले फङ्सन्स भन्न, हामी यहाँ सिग्नल भन्छौँ फङ्सनलाई, त्यसको चाहिँ एउटा प्यारामिटर हो, त्यसको एम्प्लिट्युड कति छ, यो एम्प्लिट्युड कति छ है, यहाँ छ अथवा 0मै छ, त्यो एम्प्लिट्युड एउटा भेरी इम्पोर्टेन्ट चिज। अर्को यसको चाहिँ फ्रिक्वेन्सी कति छ, एउटा साइकल छ यो गिभन टाइममा, अथवा 3टा साइकल छ, अथवा सो मेनी साइकल्स है, त्यो हाउ मेनी साइकल्स पर सेकेन्ड, त्यो फ्रिक्वेन्सी। अर्को त्यसको फेज कस्तो छ, त्यो 0 यो 0बाट सुरु भएको छ, अथवा यहाँबाट सुरु भएको छ, 90बाट सुरु भएको छ, अथवा 180बाट सुरु भएको छ, अथवा 270 डिग्रीबाट सुरु भएको छ, अथवा 0 डिग्रीबाट सुरु भएको छ। त्यो सिग्नल कहाँबाट सुरु भएको छ त्योलाई हामी इनिसियल फेज भन्छौँ। अर्को टाइम अनुसार त्यो कसरी चेन्ज भएको छ, त्यो 4वटा प्यारामिटर्स हामीले हेर्नुपर्ने हुन्छ। फेज बुझ्नलाई तिमीहरूले बुझेको छ कि छैन हैन, कुनै पनि सिग्नल साइकल चाहिँ हामीले कसरी हेर्नुपर्छ। मैले यो पोलार फर्ममा हेर्ने हो भने मेरो यो सेन्टर भयो, यो 0 डिग्री भयो, 90 डिग्री भयो, 180 डिग्री भयो, अनि यहाँ 270 भयो, 360 भयो। के हुन्छ त, मेरो 0मा छ भनेको सिग्नल यहाँ हो हैन, मेरो यहाँ हो, अनि यो मुभ भयो 45 मा पुग्यो भनेको यतातिर पुग्यो। अब यसको एम्प्लिट्युड कति छ, यो लेन्थ हेर्छु मैले, यो लेन्थ हेर्छु म्याक्सिमम, अनि 90 मा पुग्यो भनेको यो यहाँ पुग्यो, बिस्तारै आयो, यो मुभ हुँदै 180 मा आयो, यहाँ पुग्छ, फेरि यहाँ पुग्दा फेरि तल जान्छ, माथि जान्छ, यसरी वान साइकल कम्प्लिट गर्छ हैन। दिस इज द फेज भ्यालु। पोलार फर्ममा हामी यसरी हेर्छौँ, यो एंगल कति छ भन्ने कुरा, त्यो रिलेटिभ पोजिसन त्यसले डिफाइन गर्छ। एनीवे अब मैले मेरो सिग्नल भेरी क्लिन सिग्नल छ भने टाइममा मैले त्यसलाई कसरी हेर्छु भने, मलाई रोक्नुपर्ने रोकिहाल है, सक्यो सर, टाइम चाहिँ अर्को क्लास यति सकिहाल्नु, नोइज चाहिँ गरिहाल्नु है त। अब यो नोइजलाई चाहिँ अब मैले यो सिग्नल हो भने यो नोइजले चाहिँ हेर्ने भनेको नोइजले एम्प्लिट्युडलाई मात्र इफेक्ट गर्छ। सो इट्स अ फंक्सन अफ एम्प्लिट्युड। सो यो नोइज मेरो सिग्नलमा यसरी आउँछ, एम्प्लिट्युडमा राइट गर्छ, एम्प्लिट्युड माथि आउँछ। सो अहिलेको मेरो क्लिन सिग्नल भयो, अहिले मेरो नोइजी सिग्नल भयो। सो नोइज भनेको इट्स अ चेन्जेस इन द एम्प्लिट्युड अफ द गिभन सिग्नल है। अब नोइज सिग्नल र अब मेरो सिस्टमले नोइज दियो भने यसलाई मेरो क्लिन सिग्नल यो थियो, मैले सिस्टमबाट थ्रु पठाएँ भने अब मेरो आउटपुट सिग्नल चाहिँ यस्तो नोइजी सिग्नल आउँछ है त। त्यसरी बुझ्नु पर्यो। अब नोइज पनि मेरो फरक फरक हुन्छ, एउटा एटमोस्फेरिक नोइज, अर्को सिस्टमले दिने नोइज। एटमोस्फेरिक भनेको नि यो नोइज भनेकै कसरी आउँछ भने यो टेम्परेचर चेन्ज भएर आउँछ। एक्चुअली भन्यो भने टेम्परेचर चेन्ज भएर बोल्ट्जम्यानको कन्स्ट्यान्ट के लाई टेम्परेचरले मल्टिप्लाई गरेर त्यसको ब्यान्डविड्थले फेरि मल्टिप्लाई गरिदियो भने चेन्ज हुन्छ। त्यसकारणले सिस्टम तात्न थालेपछि नोइज आउन थाल्छ, सिस्टममा पावर सप्लाई दिने बित्तिकै नोइजी हुन थाल्छ। त्यो कुनै पनि सिस्टमले त्यो टेम्परेचर चेन्ज हुन्छ, एब्सोल्युट टेम्परेचरबाट जब रुम टेम्परेचरबाट चेन्ज हुन थाल्छ अनि यसको टेम्परेचर कोएफिसिएन्ट चेन्ज हुन्छ। हामीलाई थाहा छ टेम्परेचर कोएफिसिएन्ट पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुन्छ। त्यो अनुसार चाहिँ त्यो चाहिँ नोइज सिग्नल एपियर हुन्छ। त्यसलाई हामी थर्मल नोइज भन्छौँ अथवा जोन्सन नोइज पनि भन्छौँ है त। यो कहाँबाट आउँछ, n इज इक्वल टु बोल्ट्जम्यानको कन्स्ट्यान्ट टेम्परेचर इन्टु ब्यान्डविड्थ है। ओके, यो नोइज भयो। बाँकी हामी अर्को क्लासमा गर्छौँ। बाँकी डिस्टोर्सन, ल्याटेन्सी,
डिले यी प्यारामिटरहरू छ, अर्को जिटर है त। यति पढेपछि हामी च्याप्टर 1 लाई चाहिँ क्लोज गर्छौँ अनि पछि म त्यो उसमा देखाउँछु। अर्को क्लासमा चाहिँ है त सिआर 5वटा प्यारामिटर भयो। अब 6औं चाहिँ हामी हेर्छौँ है त, प्रोबेबली डिले हेर्छौँ होला है त। ठिक छ, हुन्छ सर। ओके। मैले अब के क्लास छ अहिले? यसले प्रोबेबिलिटी तिमी उता जोइन गरिसक्यो होला। ओके, ओके म लिभ गरेँ ल। ठिक छ, ओके थ्याङ्क यू। पक्क है एकैछिन म डाउनलोड गरिहाल्छु। ओके ठिक छ, मैले लिभ गरेँ।